अरु कुन व्यक्ति लगा थे नाम दिन पर देना नाम दिन पर धुरबहादुर प्रधान लान देवने पर त्यस बेला प्रधानमन्त्री भएका को थे उनलाई चाहिँ भन्न पर्यो त्यो त्यो गाडी भित्र बामदेव पोस्या थियो तिमुरले के हेरेका थियो त्यस बेला त्यत्रो चाहिँ त्यत्रो गाडी त्यहाँबाट फुत्केर आउँदाखेरि त्यत्रो सुन चाहिँ त्यहाँबाट आउँदाखेरि अनि बामदेवलाई आरोप लगाएको छ किन मलाई चाहिँ हतगडी लगाएर जेल पठाउने काम गर्नु भएन मलाई बाध्य गराइएको थियो रमेश खरेललाई हटाएर धुरबहादुर प्रधानलाई आइजिपी बनाउनको निम्ति त्यस बेला त्यस सुन्नुहोस् त्यस बेला मैले म एउटा आरोप लगाउँछु त्यस बेला यी रमेश खरेल भन्नेले भन्दै हिँडेका थिए बामदेवलाई जहाँ भेटे पनि मैले यो यो रिभल्भरले बामदेवलाई ठोकेर मैले मार्छु भनेर भन्दै हिँडेको थिएँ गृहमन्त्रीलाई जहाँ भेट्यो त्यहीँ मैले ठोक्छु भनेर हिँड्नु भएको थियो मैले बोकेर सुन ल्याउने अनि मैले बोकेर भन्सार कटाउने काम मैले गरेका थिएँ अब बामदेव गौतमको पक्षमा कोही छैन भनेर चाहिँ बहुलहा जस्तो भएर चाहिँ बामदेवको विरोध गरेर पत्यार लाग्ने हुन्छ बाहिर भन्दै हिँड्ने हिँड्ने अदालतमा जाऊ जे आरोप लगाउनुपर्छ अदालतमा जाऊ र त्यहीँबाट मलाई कानुनी कारवाही गरेर जेल हाल एयरपोर्टमा एउटा प्लेन आउँछ प्लेनभित्र गाडी गाडीभित्र सुन भन्दै कराउँदै नहिँड माधव नेपाल र केपी ओलीले नै मलाई चाहिँ तपाईँले यदि 15 दिनभित्रमा हटाइसक्नुहुन्न भने एउटा गजबको लाइन भन्नुभएको है एयरपोर्टमा प्लेन प्लेनभित्र गाडी गाडीभित्र सुन सुनभित्र बाँधे फोनमा एउटा मैले सोधिहालेँ ऋषि दाईले उहाँकै सोमा चाहिँ केही दिन अगाडि अब राष्ट्रपतका नेता राष्ट्रपतिका नेता रमेश खरेललाई बोलाउनु भएको छ उहाँकै सोमा चाहिँ रमेश खरेलले के भन्नु भने बामदेवको गौतमको कारण पनि सुन तस्कर त भएको भनेर भन्नु ऋषि दाईको सोमा रमेश खरेलले चाहिँ बोल्दाखेरि बामदेव गौतमको कारण पनि सुन तस्कर भएको हो भनेर भन्नुभएको त्यो तस्करी भएको हो भने प्रकट गर्न पर्यो ल्याउनु पर्यो प्रमाणित गर्न पर्यो उहाँले उहाँले जे बोल्नुभएको छ सबभन्दा पहिले त्यस बेलाको मेरो सचिव त्यस बेलाको आइजिपी त्यस बेलाका अनुसन्धान प्रमुखहरू तिनी त्यो चाहिँ संलग्न छन् के कुन ठाउँ ठाउँमा उहाँ प्रहरी हो उहाँ पनि खट्नुभएको थियो त्यहाँ धुरबहादुर प्रधान हटेपछि फेरि अच्युत कृष्ण खरेल आइजिपी भएर आउनु भएको थियो उहाँले किन छानबिन गर्नु भएन किन मलाई चाहिँ हतगडी लगाएर जेल पठाउने काम गर्नु भएन रमेश खरेलले उहाँले चरित्र हत्या गर्ने बाहेकहरू केही गर्नुभएको छैन त्यस बेला मैले पहिले नै सबै कुरा बताइसकेको छु मलाई बाध्य गराइएको थियो रमेश खरेललाई हटाएर धुरबहादुर प्रधानलाई आइजिपी बनाउनुको निम्ति र मैले त्यही काम गरेँ जो पार्टीले निर्णय गरेको थियो पार्टीको नेताहरूले मलाई निर्देशन दिनुभएको थियो त्यही मैले चाहिँ काम गरेँ त्यस बेला त्यस सुन्नुहोस् त्यस बेला मैले म एउटा आरोप लगाउँछु त्यस बेला यी रमेश खरेल भन्नेले भन्दै हिँडेका थिए बामदेवलाई जहाँ भेटे पनि मैले यो यो रिभल्भरले बामदेवलाई ठोकेर मैले मार्छु भनेर भन्दै हिँडेको थिएँ तिनी रमेश खरेल हुन् र पछि आएर मेरो खुट्टासम्म मैले गल्ती गरेँ भन्न थाल्नु त खुट्टासम्म हुने होइन भनेर मैले उठाएर अङ्कमाल गरेको थिएँ त्यस भएर वामदेवले आदि इत्यादि गरे भनेर भन्ने तथ्यहीन प्रमाणविहीन कसैको चरित्र हत्या गर्ने काम कसैले पनि गर्न हुँदैन उहाँले पनि लगाउनु पऱ्यो उहाँ त्यो अच्युत कृष्ण खरेललाई हटाएकोमा होस हवास सबै समाप्त गर्नुभएको थियो गृहमन्त्रीलाई जहाँ भेट्यो त्यहीँ मैले ठोक्छु भनेर हिँड्नु भएको थियो हस्तलिखित पर्चा लेखेर फोटोकपी गरेर छर्दै चाहिँ हिँड्नु पनि भयो कहाँ कहाँ त्यसो गर्नुभएको थियो त्यस बेला उहाँ पुलिसको इन्सपेक्टरबाट जानुभएको व्यक्ति त्यसैमा चाहिँ हुनुहुन्थ्यो हो त्यस्तो चाहिँ गर्नुभएको थियो उहाँले त्यसो भएर मलाई तथा नाम आरोप लगाउने त्यो काम मैले बोकेर सुन ल्याउने अनि मैले बोकेर भन्सार कटाउने काम मैले गरेका थिएँ संलग्न अरू कुन व्यक्ति लगाएको थियो नाम दिनु पर्दैन नाम दिनु पर्यो धुरबहादुर प्रधानलाई ल्याउनु पर्यो त्यस बेला प्रधानमन्त्री भएका को थिए उनलाई चाहिँ भन्न पर्यो अनि बामदेव गौतम गृहमन्त्री भयो गृह प्रशासन शान्ति सुरक्षाको निम्ति हो त्यो अर्थ मन्त्रालय अन्तर्गत पर्छ अर्थमन्त्री को थियो
मन्त्रालय अन्तर्गतको भन्सार हुन्छ त्यो मान्न पर्दैन अब बामदेव गौतमको पक्षमा कोही छैन भनेर चाहिँ बहुलाहा जस्तो भएर चाहिँ बामदेवको विरोध गरेर पत्यार लाग्ने हुन्छ मलाई तथ्य प्रमाण सहित बाहिर भन्दै हिँड्ने हैन अदालतमा जाऊ मलाई आरोप लगाउने हुन्छ जो कसैले पनि जे आरोप लगाउनु पर्छ अदालतमा जाऊ र त्यहीबाट मलाई कानुनी कारबाही गरेर जेल हाल बामदेव कामरेड अब सुन्दा सुन्दै एउटा प्रश्न मेरो अरु साथीको प्रश्न बाँकी होला मेरो सुन्नु यस्तो एउटा प्रश्न कि धेरै नयाँ पार्टीहरुले मिशन 84 चलाइराछन् हैन 84 सालमा हामीले बहुमत त्यो नाति यो गर्नुपर्छ त्यो गर्नुपर्छ अभियान चलाछन् त्यस दौडा अभियानमा तपाईहरु पार्टीको चाहिँ कोहीले एमआरतिर जाने हो कि समाजवादी मोर्चातिर जाने हो कि भन्ने मात्रै अभियानमा भयो अनि समाजवादी मोर्चा पार्टी जाँदैन समाजवादी मोर्चामा पार्टीको प्रतिनिधित्व हुन्छ तर समाजवादी मोर्चा आफ्नो आफ्नो पार्टी चलाउने हो अनि त्यो पार्टीको साझा विषय बनाएर जाने हो साझा विषय केही छैनन् यो संविधानको रक्षा गर्ने संसदको रक्षा गर्ने भन्ने भन्ने छ त्यो त रक्षा भइरहेको छैन कसले चाहिँ त्यो खोजेको छ नेपाल राष्ट्रको रक्षा गर्ने भनेर भनेको छ नेपाल सबै जेनरल विषयहरू जसलाई ठोस रूपमा पक्र्न सकिन्न त्यस्ता विषयमा त्यो समाजवादी मोर्चा बनाएको छ मैले भनेको थिएँ कि यसलाई ठोस रूपमा यो काम गर्नको निम्ति भनेर भनौँ समाजवाद निर्माण गर्नकै निम्ति जो संविधानले चाहिँ बताएको छ त्यसको निम्ति चाहिँ हामी सङ्गठित हौँ हामीले मोर्चा चाहिँ बनाऊँ भनेर भनेको थियो उहाँहरूले मान्नु भएन र उहाँहरूले त्यो गर्न सक्नु भएन बामदेव आयो भने एउटा उखुर माउले चाहिँ उठाउँछ फेरि चाहिँ कता कता चाहिँ बिगार्छ त्यसबाट नल्याउनु नै शान्तिपूर्वक हामी बस्ने ठाउँ बन्छ भनेर उहाँहरूले भन्नुभएको छ अरे तर बोलाउनु हो भने म जान्छु म तस्कर हुँ मैले गरेकै हुँ मैले चाहिँ बर्बाद गरेको हुँ भनेर भनेको भए अझ खुसी हुनुहुन्थ्यो कि तथ्य प्रमाणसहित आउनुपर्छ म फेस गर्न तयार छु आरोप तथ्य प्रमाणसहित आउन सक्छु म जतिको इमान्दार मैले कुनै मान्छे देखेको छैन तपाईँहरूलाई मैले भन्दैन तर म इमान्दार हुँ आफ्नो बोलीप्रति आफ्नो कामप्रति मैले जे काम गरेको छु त्यो काम मैले गल्ती गरेको रहेछु गलत काम गरेको रहेछु भने पनि स्वीकार गर्छु र जे बोलेको छु त्यो बोली नै गलत रहेछ भने पनि स्वीकार गर्न तयार छु मैले गरेका अनेकौँ व्यवहारहरू तिनी गलत छन् भनेर भने आज यत्रो 25-30-40 वर्षपछि अगाडि भएका घटनाहरू ल्याएर आउने हो भने एउटा राम्रो व्यवस्थित आधार बनाएर अदालतमा जाऊ बाटो त्यहाँ छ त्यहाँबाट पक्राउ पुरी जारी गर मलाई लैजाऊ बयान गराऊ मेरो सम्पत्ति छानबिन गर मेरा शाखा सन्तानको सम्पत्ति छानबिन गराऊ मसित सम्बन्धित भएका व्यक्तिहरूको तिनको पनि छानबिन गर भेटिन्छ अनि त्यसपछि मलाई कारवाही गर एयरपोर्टमा एउटा प्लेन आउँछ प्लेनभित्र गाडीभित्र सुन भन्दै कर्मदै नहिँड त्यो गाडीभित्र बामदेव पस्या थियो तिमीहरूले के हेरेको थियो त्यस बेला त्यत्रो गाडी त्यहाँबाट फुत्केर जाँदाखेरि त्यत्रो सुन चाहिँ त्यहाँबाट आउँदाखेरि अनि बामदेवलाई आरोप लगाएको छ गृहमन्त्री भएको हुनाले हो भने प्रधानमन्त्री भएको हुनाले प्रधानमन्त्री पनि आउनु पर्ने थिएन अरू मन्त्रीहरू पनि आउनु पर्ने थिएन अर्थ मन्त्रालय त्यहाँ सम्बन्धित छ त्यो अर्थ मन्त्रालय आउनु पर्ने थिएन अनि बामदेव माथि जम्मा व्यक्तिगत ऋषि विश्वास साध्नको निम्ति हो मैले अच्युत कृष्ण खरेललाई हटाउनको निम्ति चाहेको थिइनँ माधव नेपाल र केपी ओलीले नै मलाई चाहिँ तपाईँले यदि 15 दिनभित्रमा हटाइसक्नुहुन्न भने अहिले नै तपाईँले राजीनामा लेख्नुहोस् भनेर राजीनामा तपाईँले लेख्नु मैले सिग्नेचर गर्नु भनिदिएको थिएँ हो त्यस्तो बाध्यता चाहिँ गराएको थिएँ हो त्यस कारण मैले हटाएर अर्को व्यक्ति उहाँसित सँगसँगैको व्यक्ति ध्रुवबहादुर प्रधानलाई मैले आइडिपी नियुक्त गर्ने प्रस्ताव अगाडि सारेको हुँ क्याबिनेटले निर्णय गर्यो त्यसैको बदला लिनको निम्ति जे पनि भन्ने फेरि तथ्य प्रमाणहरू हुन पऱ्यो नि त आरोप लगाउनु एउटा गजबको लाइन भन्नुभएको है एयरपोर्टमा प्लेनभित्र गाडीभित्र सुनभित्र बाँधे त्यसो भएर यस्ता उखुरमाउला कुराहरू छोडिदिनुहोस् यस्ता चाहिँ आधारहीन विषयहरू छोडिदिनुहोस् यस्ता बाबुआमा नभएको त जन्मन्नन् तर पनि बाबुआमा भए पनि अब छैनन् र त्यस्ता किसिमका व्यक्तिहरू मगन्ते व्यक्तिहरूले भन्ने
खाना देजन भने खाने नभए भोके बस्ने यस्ता व्यक्तिहरूले भन्ने हो, विचारहीन व्यक्तिहरूले भन्ने हो र आरोप लगाउने महापापीहरूले मात्र भन्ने हो, अरु कसैले भन्ने हैन। यो मर्ने बेलासम्म तिनीहरूले पाप भोग्ने छन्। ल तपाईहरू सन्तुष्ट हुनुहुन्छ, धन्यवाद।